हाम्रो युट्युब च्यानलमा यहाँहरूको स्वागत गर्दछु। आज हामी तपाईहरूलाई एउटा यस्तो तेलको बारेमा चर्चा गर्न गएको छौँ जुन तेलको बारेमा हामी सबैजना त्यति जानकार छैनौँ, तर यो एकदम गुणकारी तेल हुनेछ। र यो सँगसँगै आज हामी यो तेल प्रयोग गरेर बनाएका सामग्रीहरूको बारेमा पनि हामी तपाईहरूलाई संक्षिप्त जानकारी दिनेछौँ र त्यसका फोटो र त्यसले गर्ने गुणको बारेमा पनि हामी केही सामानको बारेमा जानकारी दिनेछौँ। र आज हामीले तपाईहरूलाई भन्न लागेको तेलको नाम रहेको छ, यसलाई इकालिप्टस इसेन्सियल आयल अथवा नेपालीमा मसला तेल पनि भनेर चिनिन्छ। मसला तेल एकदम लोकप्रिय र धेरै प्रयोग हुने सुगन्धित तेलमध्ये एक हो। यो एन्टिसेप्टिक, एन्टिब्याक्टेरियल गुणले युक्त हुन्छ र यो खास गरी घाउ, खटिरा, श्वास प्रश्वास सम्बन्धी समस्या, मानसिक थकान, मांसपेशीको दुखाइ, दाँत दुखाइ तथा कोठा सुगन्धित गर्नको लागि बढी मात्रामा प्रयोग गरिन्छ। यो स्वादमा एकदम तीखो स्वाद र बास्नाको हुन्छ। यो हेर्दाखेरि तपाईँको अलि खालको एकदम पातलो सेतो सेतो अलिअलि पहेँलो पहेँलो टाइपको खालको यो तेल हुन्छ। र यो तेल प्रयोग गरेको आज हामी प्रोडक्टहरूको बारेमा भन्न गएको छौँ। त्यो प्रोडक्ट रहेको छ कान्ति हर्बल इन्डस्ट्रिजले तपाईँको यसबाट बनेको सामानहरू जस्तै इकालिप्टस इसेन्सियल आयल बनाउँछ। यो इकालिप्टस इसेन्सियल आयल कसरी प्रयोग गर्न सकिन्छ त भने यो तपाईँहरूलाई मांसपेशी दुखाइ भएको ठाउँमा, तपाईँलाई दाँत दुखाइ, स्किनमा कुनै प्रब्लम छ भने, समस्या छ भने इकालिप्टस इसेन्सियल आयललाई प्रयोग गर्न सकिन्छ। र यो इकालिप्टस इसेन्सियल आयल कसरी प्रयोग गर्ने भन्दाखेरि तपाईँलाई क्यारियर आयलमा 6 ml जति क्यारियर आयलमा 1-2 थोपा इसेन्सियल आयल हालेर राम्रोसँग घोलेर यसलाई तपाईँको छाला, घाउ खटिरा आएको ठाउँमा, दुखेको ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी दाँत दुखेको ठाउँमा, जुन ठाउँमा दाँत दुखेको हो त्यो ठाउँमा थोरै मात्रामा यो राखेर पनि दाँतको दुखाइलाई कम गर्न सकिन्छ। त्यसै गरी यो तपाईँले शरीरमा लगाएको खण्डमा, टाउकोमा लगाउनु भयो, मालिस गरेको खण्डमा पनि मानसिक थकानहरू टाढा राख्न मद्दत गर्छ। यसै गरी यसबाट अर्को बनेको छ तपाईँको आयुर्वेदिक हेयर आयल। कान्ति हर्बल इन्डस्ट्रिजले आयुर्वेदिक हेयर आयल पनि गरेको छ। यसमा चाहिँ तपाईँको तिलको तेल, अमला, रिठा, हर्रो, बर्रो, सिकाकाई, भृङ्गराज, त्यसै गरी जुनिपर इसेन्सियल आयल, लेमन ग्रास इसेन्सियल आयल र इकालिप्टस इसेन्सियल आयलको प्रयोग गरेको छ। यो तपाईँको आयुर्वेदिक हेयर आयल कपालको लागि एकदम गुणकारी युक्त छ। तपाईँको कपाल झर्ने समस्यामा योलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी तपाईँको कपालमा चाया पर्ने, तपाईँको घाउ खटिराहरू, टाउकोमा घाउ खटिराहरू भएको खण्डमा पनि यसले तपाईँको मालिस गर्दाखेरि तपाईँको ती समस्याहरूलाई टाढा राख्दछ। त्यसै गरी तपाईँलाई टाउको दुख्ने समस्या छ भने पनि त्यसमा तपाईँले यो प्रयोग गर्नुभएको खण्डमा तपाईँको टाउको दुखाइ पनि यसले टाढा राख्न गर्नेछ। यसको प्रयोग तपाईँको विशेषतः सुत्ने बेलामा बेलुका यो तेलले कपालमा राम्रोसित लगाएर मालिस गरेर सुतेर भोलिपल्ट बिहान उठेर नुहाउँदाखेरि पनि यसको प्रभावकारी काम गर्नेछ। त्यसै गरी अर्को तपाईँको यो इकालिप्टस इसेन्सियल आयलले हालेर राखेको अर्को प्रोडक्ट पनि रहेको छ कान्ति हर्बलकै आयुर्वेदिक मसाज आयल। यसमा तपाईँको तिलको तेल, क्यालेन्डुला इन्फ्युज्ड आयल, ओलिभ आयल, कोकोनट आयल, लेमन ग्रास इसेन्सियल आयल र इकालिप्टस इसेन्सियल आयल राखेको छ। यसमा तपाईँको क्यालेन्डुला सयपत्री फुललाई इन्फ्युज गरेर राखेको छ, जुन चाहिँ तपाईँको यो दुखेको ठाउँमा कम गर्नको लागि चाहिँ एकदम लोकप्रिय फुलको रूपमा प्रयोग गर्न सकिन्छ, क्यालेन्डुला अथवा सयपत्री फुललाई। त्यसै गरी यसले तपाईँको जहाँ दुखेको छ त्यो ठाउँमा लगाउँदाखेरि यसले इन्स्ट्यान्टली पेन रिलिफ पनि गर्दछ। त्यसै गरी यसमा तपाईँको क्यालेन्डुला इसेन्सियल इन्फ्युज आयलले तपाईँको छालाहरूमा घाउ खटिरा आएको ठाउँमा पनि तपाईँले यो प्रयोग गरेर त्यो घाउ खटिरालाई चाँडै निको गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको जिउ दुखेको ठाउँमा पनि यसले गर्दाखेरि तपाईँको जिउ दुखाइलाई पनि कम गर्न मद्दत गर्दछ। आशा छ आज हामीले दिएको जानकारी यहाँहरूलाई लाभदायक नै हुनेछ र यी प्रोडक्ट प्रयोग गरेर तपाईँ आफ्नो समस्याहरूलाई टाढा राख्न सक्नुहुन्छ।
तपाईहरूलाई यसले फाइदा नै दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हजुरहरूले यो ट्राई गर्न सक्नुहुन्छ। यसलाई तपाईँले कहाँ पाइन्छ त भन्दाखेरि यो तपाईँको ठमेल एरिया, त्यसै गरी तपाईँको दराज.com.np, smartdoco.com, त्यसै गरी यो तपाईँको अरू सुपर मार्केटहरूमा ब्लुबर्ड सुपर मार्केटमा पाइन्छ। त्यसै गरी बिग मार्टमा पनि यी सामानहरू यहाँले किन्न सक्नुहुनेछ। आशा छ आजको जानकारी यहाँहरूलाई एकदम फाइदाजनक नै हुनेछ। यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी यो हामीलाई सेयर, सब्सक्राइब, कमेन्ट्स गर्नको लागि यहाँहरूलाई आग्रह गर्दछु। धन्यवाद।